गाह्रो गाह्रो अवस्था पनि यो विद्यार्थी जीवनमा विद्यार्थी जीवनमा पढ्दै गर्दा र पढाउँदै गर्दा अथवा जागिर गर्दै गर्दा विद्यार्थीलाई चाहिँ एउटा चुनौतीको विषय पनि हो. जस्तो हामीले क्याम्पसमा पढ्दै गर्दाखेरि होइन कुन तरिकाले क्याम्पसमा पढिन्छ अनि त्यसपछि टिचिङमा लागिसकेपछि चाहिँ कसरी पढाउने भन्ने कुराहरू चाहिँ एकदम यो गाह्रा विषय हुन्. हामीले पढ्दै गरेको विद्यार्थीले आफ्ना विभिन्न चाहिँ कुराहरू आफ्नो पर्सनल लाइफ म्यानेजमेन्ट गरेर चाहिँ जागिर गर्नुपर्ने अवस्था छ. यो मेरो मात्रै समस्या होइन, यो धेरै विद्यार्थीहरूले चाहिँ पढ्दै गर्दाखेरि जाहिर गर्दाखेरि आफूले पढ्ने र जाहिर गर्दाखेरि चाहिँ यी दुईवटा कुराहरूलाई पछिलाई मिलाएर हिँड्न अलि गाह्रो पनि हो. र यसमा के हुन्छ भन्दाखेरि पढ्दै गरेको विद्यार्थीले पढाउँदाखेरि चाहिँ यसमा दुवै मिल्न पनि जाँदो रहेछ. अब ज्ञान लिने र ज्ञान सेयरिङ गर्ने दुईवटा पाटो भयो त्यो हुँदाखेरिलाई सहज मैले स्वीकारेको छु. जस्तै प्रकाशजी तपाईँ पक्का पनि अन्य जिल्लाबाट स्थानान्तरण भएर आएको विद्यार्थी होइन? हो, म कहाँबाट आउनुभयो खास? म पर्वत जिल्ला बियादी गाउँपालिका वार्ड नम्बर 5 उरामबाट चाहिँ उच्च शिक्षाका लागि 2075 सालमा बुटवल रामणी बहुमुखी क्याम्पसमा अध्ययन गर्न आएँ. जस्तै उच्च शिक्षाको लागि अध्ययनका निम्ति आउनुभयो, तपाईँ पढ्ने विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले राजनीति गर्थेनन् हो? हामीले क्लास 10 र 12 पढ्ने विद्यालयमा चाहिँ पोलिटिक्स भन्ने चाहिँ हुन्थेन, किनकि हामी क्लास 10 एसएलसी लेभलको शिक्षा लिँदा र यता माध्यमिक तहको उच्च शिक्षा मतलब प्लस 2 चाहिँ शिक्षा लिँदाखेरि चाहिँ पोलिटिक्स भन्ने कुराहरू चाहिँ विद्यार्थी जीवनमा सुनिएन, त्यो देखिएन. हामीले विशुद्ध एउटा एकाडेमिक फिल्डमा रहेर चाहिँ हामीले अध्ययन गरियो र त्यसरी चाहिँ हामी अगाडि बढेर आइयो. जब बुटोल छिर्यो, बुटोल छिरेपछि चाहिँ फर्स्ट इयर सेकेन्ड इयर पढाउँदा त खासै चासोको विषय यो केन्द्रबिन्दु बन्थेन, तर पछिल्लो समय चाहिँ धेरै चौतर्फी कुराहरूबाट कुराहरू सुन्दा साथीहरू इङ्गेज भएको देख्दाखेरि चाहिँ विद्यार्थी जीवनमा पोलिटिक्स पनि हुने रहेछ, विद्यार्थी राजनीतिका विभिन्न चाहिँ भातृ सङ्गठन पनि डेभलप भएका रहेछन्, तिनले विभिन्न चाहिँ खालका कामहरू पनि गर्दै आएका रहेछन् भन्ने चाहिँ एउटा कन्सेप्टको डेभलपमेन्ट चाहिँ भयो. त्यो एउटा सिक्ने अवसरको चाहिँ डेभलपमेन्ट हुँदै आयो. राजनीतिको ठेट अर्थ राज्य सञ्चालन गर्ने नीति हो मैले बुझ्दाखेरि, तर यहाँ राजनीति कमाउ धन्दाका निम्ति क्रियाशील भएको जस्तो लाग्छ लाग्दैन? एकदमै, किनकि राजनीति भनेको कुनै पनि मुलुक अथवा राज्य सञ्चालनको सर्वोच्च नीति हो. नीतिको सबैभन्दा बादशाह नै राजनीति हो. त्यो राजनीतिलाई अहिले हामीले एउटा चाहिँ प्रयोगमा ल्याइएको छ, जसले पैसा पावरको धब्बामा अगाडि बढेको छ, जसले विशुद्ध समाज राष्ट्र र देश बनाउने भन्दा पनि यसले मान्छे बनाउने मान्छे बन्ने र राजनीतिबाट चाहिँ समाज विकास भन्दा पनि अन्य गतिमा परिवारवाद लगायतका हरेक कुराहरूमा चाहिँ एउटा विभिन्न चाहिँ बाइजमको सिर्जना भएको छ होइन. राजनीति चाहिँ विकासभन्दा पनि अन्य पाटोबाट चाहिँ काम गरेको जस्तो पाइन्छ नेपाली सिनारीमा हेर्दाखेरि. जस्तो अहिले जुन हुनपर्ने राजनीतिले त अब देशको सर्वोच्च नीतिमा रहेर कामहरू गर्नुपर्ने होइन, यावत समस्याको समाधान गर्नुपर्ने एउटा हो, तर चाहिँ त्यो पोर्टफोलियोमा काम नगरेर चाहिँ राजनीतिले अहिले देशमा विभिन्न नकारात्मक विकृति र विसङ्गति पनि सिर्जना गरेको हामीले देखिन्छ पाइन्छ. तपाईँ पर्वतबाट यहाँ आइसकेपछि पक्का पनि कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठनमा जोडिनु भएको छ, तर तपाईँलाई पनि त्यो राजनीति गर्न प्रेरित त गराएछ त्यसले, अनि कहिलेकाहीँ जब चित्त नबुझेका कुराहरूमा तपाईँहरू नै टायर लिएर सडकमा आउनुहुन्छ कि, यो उपयुक्त हो कि होइन? यो एकदमै गलत हो. हामी एकाडेमिक फिल्डबाट आइसकेपछि तपाईँले सुरुमा गर्नुभएको प्रश्न के छ भन्दाखेरि, तपाईँ पर्वत जिल्लाबाट रूपन्देही आइसकेपछि पोलिटिकल भातृ सङ्गठनमा जोडिनु भएको छ या छैन, त्यो प्रश्नमा म पक्का पनि म जोडिने एउटा माध्यम चाहिँ मिल्यो बन्यो. विभिन्न साथीहरूका प्रेसर अथवा कुनै भनौँ न त साथीहरू जोडिँदाखेरि त्यो एउटा सेकेन्ड इयर थर्ड इयर पढ्दाखेरि एउटा लय लय अथवा साथीको सङ्गतिमा चाहिँ जोडियौँ. जोडिएपछि चाहिँ त्यसले हरेक कुराहरूको सिकाइ बढ्दै बढ्दै गयो र अहिले पछिल्लो समयमा चाहिँ त्यही पद निल्नु नै उकल्नु भएको छ तपाईँलाई होइन? त्यस्तो निल्नु न उकल्नु भन्दा पनि जुन यो अहिले समाजमा देखेको राजनीतिक परिवेश, राजनीतिक अस्थिरता अनि विश्व परिवेशमा नेपालको राजनीति अनि युवाको यो जुन अनावश्यक चाहिँ लय लय अनि नबुझिकन अन्दाजमा लाग्ने होइन पोलिटिकल पार्टीप्रतिको चाहिँ वितृष्णा, नयाँ शक्तिको उदय लगायतको चाहिँ यावत समस्याहरू देख्दाखेरि त राजनीति हामी एकाडेमिक फिल्डमा भएको विद्यार्थीले राजनीतिलाई चाहिँ एकदम प्रायोरिटाइज गरेर चाहिँ हिँड्नु राम्रो लाग्दैन, किनकि पोलिटिक्स भनेको चाहिँ देशमा राजनीतिक अस्थिरता छ, राजनीतिक माहौल नराम्रो छ. यो अवस्थामा चाहिँ हामीले राजनीतिलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ हिँड्नु मैले खासै राम्रो देख्दिनँ. र राजनीति गर्नुपर्छ, राजनीति चाहिन्छ, विद्यार्थीमा राजनीतिको भूमिका ठुलो हुन्छ र त्यही विद्यार्थी भोलि बिहान यो समाजको चाहिँ बागडोर सम्हाल्ने एउटा अभिन्न अङ्ग बनियो. तर पनि राजनीतिक अवस्था राम्रो नहुँदा र राजनीतिले राम्रा चाहिँ सिकाइ नदिँदाखेरि चाहिँ राजनीतिबाट चाहिँ एकाडेमिक फिल्डमा गएको राम्रा विद्यार्थीहरू चाहिँ पछि नै पर्छ. हामी प्राज्ञिक क्षेत्रबाट चाहिँ सङ्घर्ष गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई. अब तपाईँ पढ्ने करेज क्याम्पसको अवस्था के हो खास, राजनीतिले
त्यहाँ पढाउने प्राध्यापकहरू लगायत पढ्ने विद्यार्थीलाई कस्तो प्रभाव पारेछ? तपाईँले गर्नुभएको प्रश्न समग्रमा चाहिँ देशका 13 विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण आङ्गिक लगभग 600 हारारीका आङ्गिक क्याम्पसमा चाहिँ लागू हुन्छ। यो कुरा के छ भन्दाखेरि अहिले सामुदायिक क्याम्पसमा राजनीतिले पुरै शिक्षा त्यहाँको शिक्षा पद्धतिलाई चाहिँ गिजोलेको अवस्था छ। अब के छ भन्दाखेरि त्यहाँको एउटा प्राध्यापक सङ्घ त्यहीँ भन्छ, शिक्षकमा राजनीति छ, त्यहाँको प्रशासनमा राजनीति छ, त्यहाँको कर्मचारीमा राजनीति छ, त्यहाँ समग्र त्यहाँ भातृ सङ्गठन एउटा चेन अफ कमान्ड पोलिटिकल पार्टिजको चाहिँ एउटा चेन अफ कमान्डमा चलिसकेपछि चाहिँ त्यो विभिन्न विद्यार्थीहरू पनि एउटा चाहिँ भातृ सङ्गठनमा आबद्ध हुँदाखेरि चाहिँ त्यहाँको शिक्षा पद्धति भन्दा पनि त्यहाँ पोलिटिसाइज बढी भएको हो कि जस्तो देखिन्छ। भनेपछि जब तपाईँ रूपन्देही आइसकेपछि कुनै पनि पार्टीको भातृ सङ्गठनमा नअडिँदासम्म आफ्नो गतिविधिलाई अगाडि बढाउन नमिलेर जोडिनु भयो? होइन, त्यो विशुद्ध गलत हो। के हो भन्दाखेरि एउटा साथीसँग सर्कलमा जोडिँदाखेरि साथी सर्कल पनि यो क्याम्पस लेभलमा पढ्ने त्यही 19-20 वर्षको उमेरमा थिएँ होला, आजभन्दा 1-2 वर्षको कुरा। त्यो बेलामा चाहिँ साथीहरू सबै कमिटी मेम्बरमा बन्दै गर्दा र एउटा आफूसँग भएको चाहिँ एउटा क्यापासिटी अनुसार चाहिँ त्यो गियरअप हुँदै गर्दाखेरि चाहिँ बढेको पोस्ट हो। र त्यसमा चाहिँ साथीहरूले अब विभिन्न अवसर भन्दा पनि साथीहरूको सङ्गतिमा चाहिँ लागियो भन्न पऱ्यो। यो कसरी आयो, आफै चाहेर एउटा इन्टर्नल जेलबाट आएको कुरा चाहिँ होइन, सङ्गतिले चाहिँ भित्रिएको कुरा हो। अब निर्वाचन धेरै समय बाँकी छैन, आचार संहिताका कुराहरू छन्, कतिपय कुरा गर्न नमिल्ने कुराहरू पनि हुनसक्छन्। तर सोभियो निर्वाचन सँगै विद्यार्थीलाई नेतृत्व दिने र विद्यार्थीहरूले राजनीति गर्नु कतिको प्रयुक्त ठान्नुहुन्छ तपाईँ चुनाव अब नजिक आउँदाखेरि? सोभियो निर्वाचन चाहिन्छ, धेरै लामो वर्षपछि सोभियो निर्वाचन क्याम्पसमा हुँदैछन् र सोभियो निर्वाचन राम्रो निर्वाचन चाहिन्छ, मितव्याय निर्वाचन चाहिन्छ, जसले कुशल नेतृत्व छनौट हुनुपर्छ, जसले चाहिँ क्याम्पसको समग्र व्यतिथि विसङ्गति त्यहाँको गुणस्तरीय शिक्षा विकासका तमाम समस्यालाई चाहिँ लिएर अगाडि बढ्ने चाहिँ नेतृत्वको आवश्यकता आजको हो। त्यो हुँदाखेरि सोभियो निर्वाचन आवश्यकता छ, तर चाहिँ अहिले हामीले सुन्न आएका विभिन्न खबरहरू देख्दाखेरि चाहिँ त्यही एकाडेमिक फिल्डको विद्यार्थी जसले शान्तिपूर्ण आन्दोलन नगरिकन छुरा चलाउने विभिन्न चाहिँ नकारात्मक कामहरूमा लाग्ने टायर बाल्ने त्यो चाहिँ एकदम नराम्रो। हामीले शान्तिपूर्ण मैत्रीपूर्ण निर्वाचनमा सहभागी हुने भाग लिने कामहरू गर्नुपर्छ र म रामबडी क्याम्पसको विद्यार्थी भएको कारणले गर्दाखेरि म रामबडी क्याम्पसको बारेमा थोरै भन्न चाहन्छु। रामबडी बहुमुखी क्याम्पसमा नेतृत्वहरू छन्, उम्मेदवारहरू चाहिँ छनौट भइसकेपछि एउटा निर्वाचनमा जाने प्रक्रियामा चाहिँ नेतृत्वहरू अब चाहिँ निर्वाचनमा भाग लिन नपाउने अवस्था चाहिँ सिर्जना भएको छ। रामबडी बहुमुखी क्याम्पसको हकमा चाहिँ चुनाव नहुने भइसकेको छ, चुनाव चाहिँ स्थगित भएको अवस्था पनि छ। कारण के हो खास? खास कारण एउटा कुनै भातृ सङ्गठनले चाहिँ त्यहाँ निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ तालाबन्दी गरिसकेपछि यो अवस्था चाहिँ सिर्जना भयो। वास्तवमा कुनै कारण बिना त तालाबन्दी गरिएन होला? कारण भन्दा पनि अब मेन कुराहरू त अब सङ्गठन त्यही नै हो, चुनाव भनेपछि अब एउटा एकजना जित्नै पर्छ, एकजना एउटा चाहिँ प्यानलले जित्ने नै हो। त्यो हुँदाखेरि हामी हारिन्छ या जितिन्छ भन्ने जुन भातृ सङ्गठनहरू बिचमै एक किसिमको चाहिँ मनोवैज्ञानिक लडाइँ केही कारणबाट यस्तो अवस्था सिर्जना भयो कि भन्ने शङ्का गर्न सकिन्छ। जस्तै प्रकाशजी, म खास गरी तपाईँसँग राजनीति भन्दा पनि यो शिक्षाप्रतिको तृष्णा वितृष्णा यो विषयसँग जोडिन चाहेको। तपाईँ जस्ता हजारौँ युवाहरू देशको शिक्षाकै कारण रोजगारीको अवसर नपाएर बाहिरिनुपर्ने बाध्यता छ। यस्तो बाध्यता गराउने तत्त्व भनेकै राजनीति हो, या त्यो क्याम्पस प्रशासनको लापरवाही हो, या विद्यार्थी पढाइप्रति अभिरुचि नराख्नाले हो, तपाईँ के लाग्छ? यसमा सर्वपक्षीय कुराहरूले चाहिँ वकालत गर्दछ। मेन त राष्ट्रको सिस्टम नै गलत छ, यहाँको शिक्षा पद्धति, यहाँका तमाम शिक्षा मन्त्रालयले गर्ने कार्यहरू, यहाँका ऐन नियमहरू, यहाँका चाहिँ विभिन्न चाहिँ देशमा भएका 13 विश्वविद्यालय मातहतका सम्पूर्ण आङ्गिक क्याम्पसहरूको चाहिँ भद्रगोल अवस्था, यहाँको चाहिँ जुन बिग्रिँदै गएको चाहिँ एउटा राजनीतिक परिवेशले गर्दाखेरि चाहिँ यस्तो भएको। अर्को कुरा भनेको चाहिँ नवयुवामा चाहिँ देशमा बसेर राम्रो रोजगारको सिर्जना नहुने, अनि त्यसपछि विभिन्न खालका चाहिँ राजनीतिक अस्थिरताको हावी भइरहने, अनि विद्यार्थीमा चाहिँ एउटा कम्पेरिजनको डेभलपमेन्ट हुने, अब जस्तो आउट अफ कन्ट्रीमा जाने, फरेन कन्ट्रीमा चाहिँ जाने एउटा मानसिकता बढ्दै बढ्दै जाने, यहाँ प्लस टू पास गरिसकेपछि आइएल्स, टफेल, जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज, पिटी जस्ता चाहिँ कुराहरूलाई चाहिँ मेजर बनाएर चाहिँ अगाडि बढ्ने एउटा प्रवृत्तिको हाबी भएको छ, जसले चाहिँ देशमा मेन पावर पाउन पनि गाह्रो र एउटा प्रतिभा पलायनको चाहिँ अवस्था पनि सिर्जना भएको छ, जसले चाहिँ गर्दा पनि होला जहाँसम्म चाहिँ
समग्र विद्यार्थीहरुमा चाहिँ यस्ता खालका अवस्थाहरु सृजना भएका छन्। जिम्मेवार र दोषी को जिम्मेवारी र दोषी भन्दा पनि यसमा सरकार नै प्रमुख मानिन्छ, किनकि हामी सम्पूर्ण विद्यार्थीहरु समाज राष्ट्र चल्ने भनेकै एउटा सिस्टम भनेको सरकारसँगै हो। सरकारले यस्ता खालका विभिन्न चाहिँ राम्रा कार्यक्रमहरु नीतिगत व्यवस्थाहरु ल्याएर सचार ल्यायो भने अगाडि बढायो भने यस्ता खालका यावत समस्याको निदान हुन सक्छ। जस्तै प्रकाश एउटा कुरा तपाईलाई म जोड्न मन लाग्यो के राम्रो कुरा छ तर तपाईको पार्टीको संगठनले भनम अथवा विद्यार्थी संगठनले गरेका काम थिएन अर्कोले गरेका थियो अनि तपाईहरु विरोध गर्नुहुन्छ के यो प्रवृत्तिले कहिलेसम्म क्याम्पसहरु चल्ने? समग्रमा नेपालीहरुको मेजर बानी नै यही नै हो, हामीले अर्काको खेदो खन्ने खुट्टा तान्ने र अर्काको मन नपराउने आफ्नो चाहिँ अपनत्व जहाँ पनि जमाउन खोज्ने एउटा प्रवृत्ति छ। हामीले अब यो कतातिर लागू हुन्छ भन्दाखेरि कुनै पनि संगठनमा लागू हुन्छ, कुनै पनि पार्टीजमा लागू हुन्छ, कुनै पनि व्यक्तिमा पनि लागू हुन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ यो गर्नु गलत छ, विशुद्ध गलत छ। अब मान्छेले राम्रो एउटा पार्टीले राम्रो एजेन्डाहरू ल्यायो काम गर्यो त अगाडि बढ्यो त्यसलाई प्रोत्साहन छैन त्यसको क्रिटिसाइज कहाँबाट हुन्छ त्यसको चाहिँ झिनो अन्तर खोजेर क्रिटिसाइज गरिन्छ। त्यसरी यता पोलिटिकल पार्टिजका संगठन भातृ संगठनले काम गरेको देख्दाखेरि त्यहाँ अनावश्यक अफवाह फैलाइन्छ, समाचार फरक बनाइन्छ होइन। अनि ती जुन पोलिटिकल भातृ संगठनका पोलिटिकल पार्टिजका भातृ संगठनहरूले चाहिँ गरेका कामलाई एउटा संगठनले अर्को संगठनलाई विरोध गर्छ, एउटा विरोधाभासको चाहिँ सिर्जनाहरू गरिरहेको अवस्था पाउँछौँ। यो चाहिँ एउटा कस्तो भन्दाखेरि पदिए र सत्ताको राजनीति जस्तै जस्तै माहौल पनि सङ्गठनमा देखिन्छ। यो समस्याले हामीलाई कुन दिशातर्फ लैजान्छ? हामीलाई सकारात्मक दिशातिर चाहिँ लाँदैन। हामीले आफैमा चाहिँ नकारात्मक काम गरेपछि सकारात्मक त कसरी भइन्छ र? हुन त तपाईँ कुन पार्टीमा हुनुहुन्छ के हुनुहुन्छ भनेर म तपाईँलाई यहाँनिर जोड्न चाहिँ, तर विशुद्ध कुनै पार्टीसँग र सँगसँगै भातृ सङ्गठनसँग नजोडिएर पनि तपाईँले शिक्षा अध्ययन गर्न सक्नुहुन्थेन? जति पनि सकिन्छ, जति पनि जोडिनु पर्ने के थियो? होइन, म कसरी जोडियौँ भन्दाखेरि विद्यार्थी साथीहरूको चाहिँ सर्कलबाट जोडियौँ कि। जस्तो एउटा क्याम्पसको राजनीतिमा तपाईँलाई थोरै भन्छु एकछिन, क्याम्पसको राजनीति कस्तो हुन्छ भन्दाखेरि त्यहाँ कमिटीहरू बनाइन्छ, कमिटीमा राखिन्छ, अनि साना चाहिँ मानसिकताका विद्यार्थीहरू आएका हुन्छन्, एउटा उच्च शिक्षा पढ्न आएका विद्यार्थीहरूको चाहिँ सानो मेन्टालिटी हुन्छ, एउटा टिनेजर जस्तै जस्तै हुन्छन् विद्यार्थीहरू। ती विद्यार्थीहरू कमिटी भनेपछि र अबिर भनेपछि अबिरका टिका लगाउने, पोस्ट पाइसकेपछि खुसी हुने र इङ्गेज हुने गर्छन्। जब तिनीहरूको एउटा एक्टिभिटिजहरू सङ्गठनमा बढ्दै बढ्दै जान्छन्, उनीहरू अगाडि बढ्दै बढ्दै जान्छन् र तिनीहरूले चाहिँ समग्रमा चाहिँ अलिकति जिम्मेवारीपन अलि बढ्दै बढ्दै गएको हो कि मैले पोस्ट पाएँ अनि एक्स्ट्रा धेरै प्रशिक्षणहरू पाएँ भनेर चाहिँ विद्यार्थीहरू अगाडि बढ्छन् र त्यसरी चाहिँ विद्यार्थी राजनीतिमा गाभिने मेन कारण यही नै हो। सामान्य विद्यार्थी धेरै कुरा नजानेको अननलाई चाहिँ इनोसेन्ट विद्यार्थीलाई चाहिँ हामीले त्यसमा गाभिन्छ, गाभिसकेपछि चाहिँ एउटा नराम्रो पैदा चाहिँ भएको। तपाईँ एउटा राजनीति ब्याकग्राउन्डभित्र हुर्किया मान्छे अहिले वास्तव मैले प्रश्न भन्नुपर्छ, प्रश्न बोल्नुपर्छ, अनि तपाईँले शिक्षा दिएका विद्यार्थीहरू भोलि राजनीतिबाट मुक्त होलान्, सही बाटोमा जालान् भन्ने कसरी विश्वास गर्छ? यस्तो हामीले प्रश्न बोल्नुहोस् है फेरि, मैले शान्ति नमुना माविमा पढाउँछु, मैले त्यहाँ पोलिटिक्सको पी पनि कुरा गर्दिनँ, मलाई आउँदैन, त बोल्नै आउँदैन मलाई। एक कुरो नेपालको पोलिटिक्स नै मन पर्दैन होइन, यो सिस्टम मन पर्दैन, पोलिटिक्स मनपर्छ तर नेपालको यो सिनारी मन पर्दैन, किनकि हामीले कम्पेरिटिभली हेर्दाखेरि चाहिँ विश्व जगतका देशहरूको अवस्था हेर्दा, त्यहाँका शिक्षाका उन्नयन हेर्दाखेरि, मान्छेको ओभरनाइट परिवर्तन हेर्दाखेरि चाहिँ नेपाल हामी कहाँ छौँ? हामी 100-150 वर्ष पछाडि छौँ हरेक कुरामा। आज हाम्रो मेन्टालिटी भनेको गुगलसँग मात्रै जोडिएको छ, हाम्रो आफ्नो सेल्फ रिसर्च केही पनि छैन। हामीले अझै पोलिटिक्सलाई माइन्ड मेजर बनाएर हिँडेर चाहिँ कहीँ अगाडि बढ्न सकिन्छ? हामी अहिलेको नयाँ विद्यार्थी सकिँदैन, बिल्कुलै सकिँदैन। त्यो हुँदाखेरि चाहिँ मैले पढाउने विद्यालयमा चाहिँ त्यस्तो केही पनि छैन, सबै राम्रो छ, हामीले टिचिङ गरिन्छ, ओन्ली ड्युटी इज ड्युटी, ड्युटीलाई फोकस गरिन्छ, पढिन्छ, आफ्नो पढाइ छ र उता टिचिङ छ, त्यति दुइटा मात्रै विषय अगाडि बढाएको छ, अरू त्यस्तो केही पनि छैन। तपाईँ नेपालको राजनीति ठिक छैन भन्ने खालको जुन शब्द अहिले जोड्नुभयो नि, हुनुपर्ने के थियो त्यसो? सिस्टमेटिक हुनुपर्ने थियो, अनि तह र तप्कामा गएर काम गर्ने सम्पूर्ण राजनीतिक नेतृत्वहरू चाहिँ ले सही तरिकाले काम गर्नुपर्ने थियो। आफ्ना जिम्मेवारीहरू के हुन्, आफ्ना राइट्स के हुन्, आफ्ना भिसिआर प्रयोग कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जान्नुपर्ने थियो, त्यो चाहिँ भएको छैन। त्यो हुँदाखेरि चाहिँ नव सोच जागरण भएका युवाहरूलाई चाहिँ यो मन नपर्नु स्वाभाविक हो। जस्तै प्रकाशजी, तपाईँ विद्यालयमा पढाउन प्रवेश गर्दाखेरि राजनीतिक दबाबले तपाईँको नियुक्ति भएको हो कि तपाईँ क्षमताले? होइन, म राजनीतिक नियुक्ति भन्ने त मेरो अहिले जीवनमा अहिलेसम्म आएको छैन, राजनीतिक नियुक्तिले जागिर खाने भन्ने त अहिलेसम्म चाहिँ मेरो जीवनमा लागू पनि भएको होइन, नहोस्
त्यो हुने पनि मैले राम्रो मान्दिनँ, किनकि आफ्नो जति क्यापासिटी छ त्यो अनुसार चाहिँ अगाडि बढ्ने हो, र पोलिटिकल रूपमा चाहिँ कोही पनि घर इङ्गेज भएर जागिर खाने चाहिँ मैले राम्रो मान्दिनँ। आफूमा मेरिटोक्रेसीमा आफू एउटा चाहिँ जागिरको लेभलको एउटा मेरिटोक्रेसीमा आउन सकेन भने आफूमा कमजोरी हो। आफूले त डेभलपमेन्ट गर्नु पऱ्यो, आफूले स्किल्स नलेजको डेभलपमेन्ट गर्नु पऱ्यो, आफू वेल पावर बन्नु पऱ्यो, भल्लो पो हामी जुनसुकै चाहिँ मेरिटोक्रेसीमा उत्रिन सकिन्छ। नत्र पनि आफूमै चाहिँ क्यापासिटी कम छ भनिसकेपछि भोलि बिहान एउटा क्यापासिटी कम भएको कुनै पनि नागरिकले जागिर खायो, जागिर खाइसकेपछि भोलि बिहान उसले त ड्युटी गर्ने हो, ड्युटी गरेपछि उसमा त फल्ड आउँछ नि त, त्यो फल्ड आफूले चाहिँ भोलि बिहान तपाईँ जे पढाइराख्नु भएको छ नि अहिले, जे विषयसँग जोडिएर तपाईँ अध्यापन गर्नुहुन्छ, खास गरी संसारका थुप्रै मुलुकको शिक्षाको विषयमा पनि तपाईँ युवा भए पनि अध्ययन गरेको विद्यार्थी मैले बुझ्दाखेरि, खास गरी नेपालमा शिक्षा नीतिका कारणले अथवा व्यावहारिक शिक्षा नभएका कारणले के कारणले गर्दाखेरि तमाम विद्यार्थीहरू बाहिरिएका छन् र धेरै विद्यार्थीहरू बेरोजगार बनेका छन्, कारण के देख्नुहुन्छ? कारण मेन कारण भनेको राज्यले बनाएको नीति अनुसार चाहिँ देश नचल्नु, र राज्यले शिक्षामा राम्रो लगानी नगर्नु, र राज्यले चाहिँ शिक्षा सम्बन्धी ऐन नियमहरू परिमार्जन गर्न नसक्नु, र यहाँको चाहिँ जुन एउटा ट्रेडिसनल पाठ्यक्रम छ, एउटा करिकुलम छ, त्यो करिकुलम चाहिँ पोस्ट मोडर्नमा आउँदा अहिलेको जुन एउटा 21st सेन्चुरीमा आउँदाखेरि पनि त्यो करिकुलम चाहिँ परिमार्जन हुन नसक्नु, चेन्ज हुन नसक्नु, अनि विद्यार्थीहरूले चाहिँ देशमा राम्रोसँग रोजगार नपाउनु, अनि शिक्षा नियमले र ऐनअनुसार चाहिँ राज्य नचलिदिनु, शिक्षामा राम्रो सकारात्मक सोच र नवीन चिन्तनको डेभलपमेन्ट नहुनु, अनि राजनीतिक अस्थिरता जोडिरहनु, खालि राजनीतिले सधैँ शिक्षालाई चाहिँ गिजोलिरहनु, त्यो कारणले गर्दाखेरि प्रतिभा पलायन ब्रेन ड्रेनको चाहिँ एउटा हाबी देखिएको छ। अहिले हेर्दाखेरि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड जस्ता चाहिँ देशहरूमा तमाम विद्यार्थीहरू चाहिँ उच्च शिक्षाका लागि चाहिँ भौँतारिएका, आम फालेको चाहिँ अवस्था हामीले दिनानुदिन देखिरहेको, हाम्रा नाङ्गा आँखाले देखिरहेका छौँ। त्यो यो एउटा त राज्यलाई एकदम ठुलो चुनौतीको विषय पनि बनेको छ, यसमा चाहिँ राज्यले निर्मम ध्यान दिनुपर्ने चाहिँ अवस्था देखिन्छ। परिस्थिति अप्ठ्यारो छ, बहुत अप्ठ्यारो छ। अस्थिर सरकार बन्यो भने शिक्षामा पार्ने प्रभाव के हो? अस्थिर सरकार बनिसकेपछि शिक्षामा पार्ने प्रभाव भनेको चाहिँ यहाँको चाहिँ जुन एउटा नीतिअनुसार काम बन्दैन, राज्यको शिक्षा नीति सही बाटोमा चल्दैन, यहाँको चाहिँ शिक्षामा जति पनि लगानी हुनुपर्ने बजेट, विनियोजन हुनुपर्ने बजेट पर्याप्त रूपमा चाहिँ विनियोजन हुन सक्दैन, अनि त्यसपछि चाहिँ लोकल लेभलमा, प्रोभिन्स लेभलमा र सेन्ट्रल लेभलमा चाहिँ भएका यति नै तहका चाहिँ सरकारमा चाहिँ ब्यालेन्स बिट्विन हुँदैन एकाडेमिक फिल्डमा, र चाहिँ हाम्रो शिक्षा पद्धति तलै तल खस्किन्छ। शिक्षामा त लगानी चाहिन्छ, यसलाई प्रोत्साहन गर्नुपर्दछ, मेन पावरको डेभलपमेन्ट गर्नुपर्दछ, त्यो चाहिँ कम हुँदै जान्छ र हाम्रो शिक्षा पद्धति झन् तल जानियो कि जस्तो चाहिँ देखिन्छ। प्रसङ्ग प्रकाशजी, अहिले जति पनि विद्यार्थीहरू राजनीति गर्छन् तिनै यो देशको बागडोर सम्हाल्छन् कि नेतृत्वमा पुग्छन्, जहाँ विद्यार्थी कालमा बस्दाखेरि प्रतिपक्ष भनौँ अन्य सरकारले गरेको काम चित्त बुझेन भने ताला लाउनमा उनीहरू क्रियाशील बन्थे, तिनै विद्यार्थीहरू अहिले देशको नेतृत्व गर्दाखेरि देशको यो हबी भाव भनेर स्वीकार सकिन्छ? जति पनि सकिन्छ, राम्रोमा राइट म्यान इन राइट प्लेस त्यो भएन भने जहिले पनि काममा बाँझोपन आउँछ, काम बिग्रिन्छ जुनसुकै ठाउँमा, त्यो राजनीति, समाजसेवा, सुशासन सेवा जुनसुकै क्षेत्रमा चाहिँ त्यो अवस्था आउँछ। हामीले राम्रा मान्छेहरू क्वालिफाइड मान्छे, त्यो पोस्टको लागि, त्यो पदको लागि, त्यो क्षेत्रको लागि, त्यो विषयका लागि चाहिँ क्वालिफाइड, दक्ष, वेल म्यान पावर चाहिँ सिलेक्टेड गर्न सकेन भने जहिले पनि यसले इरर एन्ड मिस्टेकको डेभलपमेन्ट गरिरहन्छ, त्यो चाहिँ सिर्जना भइरहन्छ। अबको सन्तति, अबको पुस्तालाई हामीले के गर्नुपर्छ? अबको पुस्तालाई मेन त राज्यका राज्यका तह र तप्कामा बस्ने सम्पूर्ण नेतृत्वहरू चाहिँ सचिन आवश्यक छ, मेन कुरा। दोस्रो कुरा भनेको चाहिँ हामीले हाम्रा नानी बाबुहरूलाई चाहिँ प्राज्ञिक तरिकाको शिक्षाहरू दिनुपर्दछ, देशको राजनीतिक परिवेश सुध्रिनुपर्दछ, एकाडेमिक फिल्डमा भएको मान्छेले एकाडेमिक फिल्डका चाहिँ सङ्घर्षहरू गर्नुपर्दछ, पोलिटिक्स गर्छु भने मान्छेले सुसंस्कृत राजनीतिको डेभलपमेन्ट गर्नुपर्दछ, जसमा चाहिँ आज लन्डनको पोलिटिक्स, बेलायतका विभिन्न राजनीतिक पोलिटिक्सहरू हेर्दाखेरि, अमेरिकाका राजनीतिका सिनारीहरू हेर्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ हामीले एउटा संहिताको युटिलाइजेसन गर्दै अगाडि बढ्नुपर्छ। राजनीतिले देशलाई पछाडि पारेको छ भनेपछि राजनीति लगायतका राजनीतिसँग सम्बन्धित सम्पूर्ण चाहिँ सर्वव्यापी कुराहरूको चाहिँ व्यवस्थापन गर्दै अगाडि गएमा पक्कै पनि राष्ट्र सुध्रिन सक्छ। जस्तै प्रकाशजी, प्राइभेट कलेजहरू अथवा संस्थापक कलेजहरूमा राजनीति हुँदैन हामीले बुझ्दाखेरि, तर सामुदायिक र सरकारी कलेजहरूमा राजनीति गर्नै पर्ने है? यस्तो अहिले प्रेजेन्ट सिनारीमा हेर्दाखेरि चाहिँ कता कति प्राइभेट कलेजमा पनि यसको अलिअलि भाइरस फैलिँदै गएको हो कि जस्तो पनि देखिन्छ, सुन्न आएको न्युज है। अनि अर्को कुरा भनेको सरकारीमा के हुँदो रहेछ भन्दाखेरि, एउटा
आफ्नो पोलिटिकल ब्याकग्राउन्ड अनुसार नै सरकारीमा चाहिँ तह र तब्कामा कर्मचारीहरू नियुक्ति हुने त्यो पहिल्यैको चाहिँ हाम्रो पार्टी हाम्रा घरकाको खानदानीय पार्टी जस्तो उस्तो भने जोडिँदै आउने र जसले चाहिँ सम्पूर्ण तह र तब्कामा चाहिँ राजनीति छिर्ने गर्दाखेरि चाहिँ सरकारी क्षेत्रमा अलि बढी हाबी भएको सामुदायिक क्याम्पसका चाहिँ प्राध्यापक नियुक्तिका कुराहरू हुन्छन् अनि त्यसपछि सरकारी विद्यालयमा चाहिँ शिक्षकहरू नियुक्तिका कुराहरू हुन्छन् अनि त्यस कर्मचारी नियुक्ति भर्ना छनौटका कुराहरूमा चाहिँ अलिकति बढी राजनीति चल्छ कि जस्तो चाहिँ बाहिर सुनिन्छ। अब एक दुई तिन भनौँ त वास्तवमा शिक्षामा सुधार्नुपर्ने कुरा के हो, राजनीति गर्नुपर्ने मान्छेले जान्नुपर्ने कुरा के हो, अबको पुस्ताले सोच्नुपर्ने विषय के हो? मेन त नेतृत्व, तिनै तहका सरकारमा पुगेका नेतृत्वले आफ्नो जिम्मेवारी के हो, मैले शिक्षामा के गर्ने, मैले शिक्षामा कति लगानी गर्ने, हामीले शिक्षा कहाँ बनायौँ, अन्तर्राष्ट्रिय जगतको शिक्षासँग हाम्रो शिक्षा चाहिँ कति तल छ, हामी त्यो गियर अप गर्न चाहिँ कति माथि जान पर्नेछ, यो दुइटालाई चाहिँ जोड्ने र अन्तर्राष्ट्रिय राष्ट्रको चाहिँ शिक्षालाई जोड्ने एउटा ब्रिज कतिको लामो छ, त्यो ब्रिजलाई कसरी छोट्याउने, त्यो ब्रिज कसरी डेभलपमेन्ट गर्ने भन्ने कुरा चाहिँ सिक्नु आवश्यक छ। अर्को कुरा भनेको चाहिँ तमाम नेतृत्वहरूले चाहिँ लगानी विस्तार गर्नै पर्ने अवस्था देखिन्छ र गुणस्तरीय शिक्षा प्रवर्तनमा चाहिँ कार्यक्रम ल्याइएका छन्, व्यवस्थाहरू ल्याइएका छन्, तर ती ल्याइएका कार्यक्रम र व्यवस्थाको चाहिँ उचित व्यवस्थापन शीघ्र गर्नुपर्ने देखिन्छ। र अर्को कुरा भनेको चाहिँ जति पनि हामी नव विद्यार्थीहरू छौँ हामीले चाहिँ शिक्षा विकासका लागि चाहिँ लक्षित विभिन्न चाहिँ प्राज्ञिक आन्दोलनहरू सुरु गर्नु, शान्तिपूर्ण चाहिँ कुराहरू उठाउनु, आवाज उठाउनु चाहिँ आजको मुख्य आवश्यकता देखिन्छ शिक्षा विकासका लागि। त्यो भयो भने देश सही गतिमा अगाडि बढ्छ, बढ्छ, यसरी बढ्नै पर्छ, बढ्छ। अब 5 गते हुने निर्वाचनले कस्तो परिणाम देला, कस्तो अवस्था सिर्जना होला, तपाईँले अपेक्षा गरे अनुसारको राम्रो नेतृत्व आउँछ कि आउँदैन, यो विषयलाई जोड्नुहोस् त। रामणी बहुमुखी क्याम्पसको हकमा चाहिँ निर्वाचन क्यान्सिल भइसक्यो, समग्र राष्ट्र कुरा गर्दैछ, राष्ट्र कुरा गर्दा धेरै ठाउँमा चाहिँ स्वत पनि नेतृत्वहरू आइसकेका छन् होइन, र अब निर्वाचन भइसकेपछि चाहिँ जहाँसम्म अहिलेको उत्तर आधुनिकतामा आउँदाखेरि चाहिँ विद्यार्थीहरू अलिकति वेल एजुकेटेड आउँछन् कि जस्तो पनि छ, आएका विद्यार्थीहरूले सामुदायिक क्याम्पसका तमाम समस्याहरूलाई शीघ्र समाधान गर्छन् कि झकझकाउँछन् कि एउटा चाहिँ ब्याकबोनको काम गर्छन् कि जस्तो पनि लाग्छ। कलेज लाइफमा विद्यार्थी आइरहँदाखेरि उसँग पकेट मनी पनि आफूसँग हुँदैन, कतिपय त जागिर खालान् कतिपय नखालान्, त्यस्तो बेला कतिको चुनौतीपूर्ण हुन्छ? अब मेन त गाउँबाट सहरमा पढ्न झरिसकेपछि त्यो विद्यार्थीमा फ्यामिली सपोर्ट नभइकन अलिकति आउनु पनि सक्छ। अर्को कुराहरू भनेको चाहिँ कलेज लाइफमा पढ्ने विद्यार्थीहरू भनेको एउटा टिनेज अथवा 18, 20, 19 वर्ष चाहिँ क्रस गरेको, 17, 18, 19 वर्ष चाहिँ क्रस गरेको एजको आफ्नो एज एउटा चाहिँ व्यक्तिगत एज चाहिँ क्रस गरेको र त्यो विद्यार्थी अलिकति मेच्युरिटी पलाउँदै पलाउँदै गएको अनि थप चाहिँ आफ्नो पारिवारिक जिम्मेवारीहरू बढ्दै बढ्दै गएको अनि आफूले पनि केही सङ्घर्ष आफ्नो जीवनमा केही गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्टको डेभलपमेन्ट हुँदै आएको कारणले गर्दाखेरि चाहिँ ऊ जागिरमा त सेटल हुनै पर्छ, किनकि हाम्रो शिक्षा भनेकै पढ बुझ ज्ञान सिक र जागिर खाऊ आफू सेट भाउ भन्ने नै एउटा माध्यम हो, पोर्टफोलियो त्यो अनुसार त्यो बढ्नै पर्छ। अर्को कुराहरू भनेको चाहिँ उच्च शिक्षा हासिल गर्ने क्रममा चाहिँ सबैले उच्च शिक्षा हासिल गर्न पाउँदैनन्, कसैलाई चाहिँ विदेश प्लान हुनुपर्ने अवस्था छ, कोही गाउँमै बस्नुपर्ने अवस्था छ, त्यो हुँदाखेरि चाहिँ अब पढ्ने क्रममा विद्यार्थी जीवनमा चाहिँ महँगा महँगा बुकहरू अहिलेको चाहिँ महँगी क्याम्पसको महँगो फीहरू लगायतका चाहिँ आफ्नो चाहिँ एकाडेमिक फिल्डमा चाहिने आवश्यक खर्चहरूको अवस्थामा चाहिँ यी सम्पूर्ण चाहिँ आर्थिक कुराहरूको चाहिँ प्रबन्ध गर्नुपर्ने अवस्थाहरू अलिकति चुनौतीपूर्ण अवस्थाहरू जुनसुकै विद्यार्थी जुनसुकै क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने विद्यार्थीलाई चाहिँ यो प्रमुख एजेन्डाको रूपमा प्रमुख समस्याको रूपमा चाहिँ देखिन्छ। अब हामीसँग धेरै समय बाँकी छैन खास गरी, किनकि अब म राजनीतिसँग विद्यार्थीको भविष्यसँग र अहिलेको अवस्थासँग जोडिएर तपाईँसँग कुरा गरिरहेको छु। यति बेला तमाम विद्यार्थीहरूले टेलिभिजन हेरिरहेछन्, तपाईँ स्वयं आफू विद्यार्थी पनि हो, तपाईँ शिक्षण पनि गर्नुहुन्छ, दुइटै पेसालाई सँगसँगै तपाईँले डोराइराख्नु भएको छ, कतिको सहज छैन त्यतातर्फ म जान चाहिँ। अन्त्यमा यो टेलिभिजन मार्फत समग्रमा निचोडमा यो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? हामीले राष्ट्रले गरेका सम्पूर्ण कामहरू गतिविधिहरूलाई चाहिँ हामीले हेरेर मात्रै बस्नु हुँदैन, अब
अब हामीले ती सम्पूर्ण नेतृत्वमा रहेका सम्पूर्ण नेतृत्वदायी व्यक्तित्वहरूलाई चाहिँ हामीले झकझकाउनु पर्दछ। हामीले मैले जानेका कुराहरू मैले भन्नु पर्दछ। हामीले लोकल लेभलबाट, प्रोभिन्सियल लेभलबाट र सेन्ट्रल लेभलबाट चाहिँ हामीले विभिन्न खालका चाहिँ कुराहरू एजेन्डाहरू अगाडि बढाउनु पर्दछ। हामीले झकझकाइरहनु पर्दछ, त्यसको चाहिँ सोधखोज गर्नुपर्दछ र नवीन सोच र विकास गर्नुपर्दछ। शिक्षा क्षेत्रमा नवक्रान्तिको सृजना गर्नुपर्दछ। वैदेशिक रोजगारमा चाहिँ प्रतिभा पलायनको अवस्था बिगबिगी बढेको छ, त्यसलाई रोक्नुपर्दछ र प्रचुर लगानी गर्नुपर्दछ र समग्रमा चाहिँ शिक्षा सुध्रिन्छ जस्तो लाग्छ। र यस्तोमा त जो नेतृत्वमा छ, जो शिक्षा विकासको नेतृत्वमा छ, त्यो नेतृत्वले नै राम्रोसँग चाहिँ मोनिटाइज गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँ र यहाँको बुद्ध टेलिभिजन परिवार, समग्र परिवार टिमलाई मलाई आफ्नो कुराहरू, आफ्नो विचारहरू राख्ने महत्त्वपूर्ण अवसर अथवा स्वर्णीय अवसर प्रदान गर्नुभएकोमा यहाँ र यहाँको परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले युवा विद्यार्थी जो रामबाडी बहुमुखी क्याम्पसमा अध्ययन गर्नुहुन्छ र सँगसँगै अध्यापन पनि गर्नुहुन्छ उहाँ, र अहिलेको अब क्याम्पसभित्रको अवस्था, त्यहाँ पढ्ने वातावरण छ कि छैन, विद्यार्थी नेताहरू के कस्तो क्रिया गर्छन्, यसले देशलाई कतातर्फ लैजान्छ, यी विविध सन्दर्भमा जोडिएर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।